Hello everyone. आज को यो वीडियो में मतलब पहला Cisco packet tracer को peer to peer network connection का सही करने Cisco packet tracer में तो देखा होगा रे So like हमले पहला introductory video में आया था अब हम लाइक ये सब peer to peer network बांग लाइक दो टाइप कंप्यूटर चाहिए दो टाइप कंप्यूटर को लाइक भी यानी रे इन डिवाइस में जाने और किसी हमले से यहाँ तलब बाटे से यो हाम्रो इन डिभाइसेस बाट दुईटा पीसी चुज गर्ने अनि कनेक्शन क्रिएट गर्ने सो लेट्स गेट स्टार्टेड है त अब म यहाँ के गर्छु यहाँ नेर म एउटा कम्प्युटर यहाँ नेर राख्छु फेरि अर्को कम्प्युटर यहाँ नेर राख्छु अब मलाई के चाहियो दुईटा कम्प्युटरको कनेक्शनको लागि आई नीड अ क्रसओभर कपर वायर है यो भनेको RJ45 लाग्ने खालको तार त्यसरी बुझ्नु होला अहिलेको लागि अब यहाँ नेर गइसकेपछि यो इथरनेट केबलमा यूएसबीमा त RJ45 जाँदैन सो द्याट मिन्स वी हेभ अ इथरनेट पोर्ट हियर अनि यसमा कनेक्ट गरिसकेपछि यहाँ नेर तपाईँहरूले देख्न सक्नुहुन्छ दिस डिभाइस डजन्ट हेभ अदर आइपी कन्फिगुरेसन अब दुइटा कम्प्युटर कनेक्ट गराउनलाई त आइपी चाहियो सो वी आर गोइङ टु म्यानुअल्ली फिड द आइपी है एकचोटि क्लिक गरिसकेपछि यहाँ नेर यस्तो खालको इन्टरफेस आउँछ विच यु क्यान एक्सप्लोर युर सेल्फ यहाँ नेर चाहिँ कम्प्युटर अफ गर्ने अप्सन हुन्छ एउटा अर्को चाहिँ तपाईँहरूले यहाँ नेर दिएको यो इन्टरनेट मोड्युलहरू अथवा अरू कुनै कम्प्युटरको पेरिफेरल चाहिँ चेन्ज गर्ने अप्सनहरू यहाँनिर हुन्छ सो यो अप्सनहरू यो मोड्युलहरू के हो भनेर तपाईँले यहाँ क्लिक गरेर यहाँ तल हेर्नुभयो भने डिस्क्रिप्सन यहाँनिर तल देख्न सक्नुहुन्छ ओके सबैको लागि डिस्क्रिप्सन हुन्छ फर इक्जाम्पल यहाँ माइक्रोफोन हेडफोन अनि त्यसपछि केही पनि नभएको केसमा अनि त्यसपछि यो चाहिँ 3G मोड्युलहरू यसरी यहाँनिर तपाईँहरूले विभिन्न मोड्युलहरू देख्न सक्नुहुन्छ तर के विचार गर्नु यो चेन्ज गर्नको लागि कम्प्युटर अफ भएको बेला हुनुपर्छ जसको लागि हामीले म्यानुअली अफ गर्न सकिन्छ अनि पोर्टहरू यो सरी यो मोजुलहरू चेन्ज गर्न सकिन्छ एन्ड देन फेरि कम्प्युटर अन गर्न चाहिँ बिर्सिनु हुँदैन अब यो भइसकेपछि अहिले म फर इक्जाम्पल यो कम्प्युटरमा छु यो कम्प्युटरको मलाई चाहिँ आइपी कन्फिगर गर्नु पऱ्यो यहाँनिर जानुमा तपाईँले विभिन्न एपहरू देख्नुहुन्छ विच वी क्यान युज अन आवर कम्प्युटर हाम्रो कम्प्युटरमा भएको जस्तै एपहरू चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ लाइक ब्राउजर टर्मिनल कमान्ड प्रम्प्ट देख्न सकिन्छ अब यहाँनिर आइसकेपछि आइपी कन्फिगर गर्ने ठाउँ हुन्छ म के गर्छु अहिलेको लागि 192.168.1.10 भनेर अहिले मैले कुनै एउटा आइपी जस्ट ऱ्यान्डम आइपी राखेँ अनि ट्याप गरिसकेपछि सबनेट मास्क आफै आउँछ केही गर्नु पर्दैन एन्ड देन वाट आई क्यान डु आई क्यान क्लोज दिस वान अब यहाँनिर गएर कमान्ड प्रम्प्टमा गएर लियो कि नै त आइपी कन्फिग स्ल्यास अल गरेर हेऱ्यो भने हाम्रो कम्प्युटरको आइपी कन्फिगरेसन यहाँनिर देख्न सकिन्छ त्यसको लागि हेर्नुभयो भने IPv4 एड्रेस चाहिँ 1.10 छ ओके सो यो कम्प्युटरको अल गुड अब हामी यो कम्प्युटरमा वर्क गरेर हेऱ्यौँ भने यहाँनिर आइपी पनि देखियो अब यो कम्प्युटरमा छैन सो यो कम्प्युटरको हामी के गर्छौँ डेस्कटपमा जान्छौँ आइपी कन्फिगुरेसन 192.168.1.11 ओके ट्याब यो गरिसकेपछि फेरि के गर्छौँ यसको पनि हेर्छौँ हामीले सरी ओके यसको 1.11 सो द्याट मिन्स हामी दुइटैमा चाहिँ के भयो दुइटै कम्प्युटरको हामीले आइपी कन्फिगर गर्यौँ अब हामी एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा कुरा गर्न सक्छौँ कि आई मिन कम्युनिकेट गर्न सक्छौँ कि नै इन द टर्म अफ कम्प्युटर जसको लागि चाहिँ हामी के गर्न सकिन्छ यहाँनिर गएर पिङ 192.168.1. यो 11 छ हो अहिलेको यो हाम्रो कम्प्युटर 11 हो भने मैले यहाँनिर गएर सरी 10 राखेँ भने यदि कनेक्ट भयो भने रिप्लाई आउँछ नत्र भए कनेक्सन टाइम आउट केही मिस्टेक भयो भने इरर केही आउँछ सो यसरी चाहिँ हाम्रो कनेक्सन वी मेड आवर कनेक्सन सक्सेसफुल है अब यसरी कनेक्सन भएको त मानियो अब रियल टाइममा प्याकेट पठाएर हेरौँ हामीलाई के थाहा हुनु पऱ्यो भन्दाखेरि हाम्रो नेटवर्कको यहाँनिर दुइटा मोड्युल हुन्छ एउटा रियल टाइम अर्को सिमुलेसन हामीले चाहिँ अहिले हामी रियल टाइममा काम गरिरहेका छौँ अब सिमुलेट गरेर हेरौँ कसरी काम गर्दो रहेछ त सो यहाँनिरबाट हामीले प्याकेट ल्याउने सोर्स कहाँबाट कहाँ पठाउने हो जस्तो यहाँबाट तल पठाउने भने मैले यहाँ क्लिक गर्नु पऱ्यो दिस विल बी माई सोर्स कम्प्युटर अनि मैले पठाउन चाहेको कम्प्युटर कुन भयो यो भयो 1.11 ओके द्याट मिन्स अब मैले के गर्छु यहाँनिरबाट यहाँबाट प्ले गर्न पनि पाइयो यहाँ पनि छ प्ले कन्ट्रोल यहाँ हामीले यो फास्ट फरवर्ड पनि गर्न सकिन्छ अब के हुन्छ हाम्रो त्यो आइपीबाट यसले के गर्छ यसले चाहिँ इको आइमिन प्याकेटको लागि चाहिँ यसले रिक्वेस्ट पठाउँछ इको रिक्वेस्ट पठाउँछ अनि यतापट्टिबाट त्यो आइपी डेस्टिनेसन आइपी भेटेपछि उताबाट फेरि के गर्छ प्याकेट रिक्वेस्ट उताबाट पनि रिसिभ भयो भनेर आउँछ द्याट मिन्स इट इज कनेक्टेड एन्ड द कम्युनिकेसन इज सक्सेसफुल भनेर यसरी बुझिन्छ अब यसमा के कन्फ्युजन भयो भने तपाईँले यहाँबाट यसलाई नेक्स्ट फरवर्ड गर्दै यहाँनिरबाट यु क्यान प्ले अराउन्ड है अब यसरी चाहिँ हाम्रो चाहिँ यो के छ पियर टु पियर नेटवर्क
है सक्सेसफुल्ली कनेक्ट भएको देख्न सकिन्छ है. ओके अब यो नेटवर्क बन्द गर्नको लागि डिलिट गर्नको लागि डिलिट या ओके. सो आई गेस दिस वाज इन्ट्रेस्टिङ. म तपाईँलाई अर्को भिडियोमा चाहिँ नेटवर्किङ युजिङ हब साइबरजोर कम्प्युटर चाहिँ हबबाट कसरी जोड्ने हबबाट कसरी कन्फिगर गर्ने त्यो देखाउन गइरहेको छु. टिल देन स्टे ट्युन्ड. बाई बाई.